आज डाक्टर सर्वपल्ली राधाकृष्णन जन्म जयन्तीको विशेष उपलक्ष्यमा मनाइने शिक्षक दिवसलाई डाक्टर अम्बेडकर शैक्षिक संस्थान मङ्पुले पनि यस दिनको अवसरमा औपचारिक कार्यक्रम सम्पन्न गरेको छ। कोरोनाको महामारी साथै सरकारी निर्देशनलाई सिरोपर गरी संस्थानकै कार्यालयमा सानो रूपमा सम्पन्न गरेको कार्यक्रममा सरस्वती उच्चतर विद्यालयका भूतपूर्व शिक्षक केबी गिरी साथै सरोजनी प्राथमिक पाठशालाका प्रधानाध्यापक तथा जिल्ला प्राथमिक शिक्षा बोर्डका सदस्य सुदेश थापालाई सम्मान जनाएको छ। संस्थानकै शिक्षिकाहरूबाट दुई शिक्षकहरूलाई खाद अर्पण साथै उपहार प्रदान गरेर शिक्षक दिवसको अवसरमा सम्मान जनाएको छ। संस्थानका प्रधानाध्यापक विकास गुरुङद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्राथमिक शिक्षा बोर्ड सदस्य सुदेश थापाले यस संस्थानलाई जिटिए अध्यक्ष अनित थापाले मङ्पु भ्रमण अवधि सरकारी मान्यता दिलाउने आश्वासन दिएका थिए भने यसलाई धेरै अघिसम्म पहल भइरहेको बताउँदै अब आफूले पनि यसमाथि अझ थप कोसिस गरेर मान्यता दिलाउने दिशामा काम गर्ने बताएका छन्। यस कार्यक्रमलाई भूतपूर्व शिक्षक केबी गिरीले पनि सम्बोधन गरेका थिए। आज शिक्षक दिवस डाक्टर सर्वपल्ली राधाकृष्णन जन्म दिनलाई लिएर मनाइने शिक्षक दिवसमा हामी डाक्टर अम्बेडकर शिक्षक संस्थान मङ्पुले पनि यस शिक्षक दिवसलाई र सानो रूपमा मनाइने जमर्को गरेका छौँ। विगत दिनमा भव्यताको साथ मनाइने शिक्षक दिवस आज हामीले सानो रूपले मनाएका छौँ र एउटा हाम्रो आजको एउटा खुसीको दिन पनि छ। किनभनेदेखि सदैव हामीलाई पाठशालाका विद्यार्थी नानीहरूले शिक्षक दिवसमा उहाँहरूद्वारा हामी सम्मानित हुन्थ्यौँ भनेदेखि आज हाम्रा भूतपूर्व शिक्षक सरस्वती उच्चतर माध्यमिक विद्यालय केबी गिरीज्यू साथै यस डाक्टर अम्बेडकर शैक्षिक संस्थानका सञ्चालन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले एउटा सम्मान गर्न पाउनु एउटा हाम्रो सौभाग्य हो। किन उहाँको निर्देशमा उहाँको दिशानिर्देशमा नै आजसम्म यस शैक्षिक संस्थानले थुप्रै उन्नतिको र प्रगतिको बाटोमा अग्रसर भएर हिँडेको छौँ। उहाँकै मार्गदर्शनमा यस संस्थानका शिक्षक शिक्षिकाले एउटा सचेत नागरिक हुनु पनि सिकेका छन् र उहाँ सरलाई हामीले एउटा सम्मान जनाउनु पाउनु धेरै नै एउटा हाम्रो सौभाग्यको कुरा हो र यसै रूपले हामी सरलाई अगिल्लोतिर यहाँ आसन ग्रहण गरिदिने विशेष अनुरोध गर्दछु। हाम्रा अर्का यो शैक्षिक संस्थानले सम्मानित गर्नुपर्ने व्यक्तित्व सुदेश थापा, उहाँ सरोजनी प्राथमिक पाठशालाका प्रधान अध्यापक सँगसँगै वर्तमान जिटिए अन्तर्गत पर्ने प्राइमेरी स्कुल बोर्डका सदस्य पनि हुनुहुन्छ र उहाँ हामी माझमा हुनुहुन्छ। उहाँलाई पनि हामी अघिल्तिर आएर आसन ग्रहण गरिदिने विशेष अनुरोध गर्दै सरलाई पनि अघिल्तिर आइदिए। यो शिक्षक दिवस एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर एउटा हामी ठुलो रूपमा नमनाएर र कोरोना महामारीमा पनि हामीले यो शिक्षक दिवस समारोहमा हाम्रो गुरुवारहरूलाई हामीले सम्मान गर्नु पाउनु एउटा सौभाग्यको कुरा छ र हाम्रा स्कुलका शिक्षक शिक्षिकाले खद अर्पण लगाएर सम्मान जनाइदिने विशेष निवेदन गर्दछु। यो स्कुल अफिसमा नै मनाएको शिक्षक दिवस भएकोले गर्दाखेरि कतिपय असुविस्ता र सानो जग्गा भएकोले असुविस्ता हुन जान गइरहेको छ। हुन्छ, उहाँहरूलाई सरसम्मान गरिदिनु हुन हाम्रा अभिभावकको पक्षबाट आदरणीय सर
रेमन राईज्यूलाई शिरको टोपी लाएर सम्मान जनाइदिने विशेष निवेदन गर्दछु। सर्वप्रथम हामी केबी सरलाई सम्मान लागिरहेका छौँ। श्रेखममा हाम्रो सुदेश सरलाई पनि हाम्रा सञ्चालन समिति सँगसँगै हाम्रा शिक्षक सँगसँगै हाम्रा सुदेश थापाज्यूलाई पनि हामीले अभिभावकको पक्षबाट हामीले गरिरहेका छौँ र सानो सम्मान र सानो भेट स्वरूप विद्यालयको पक्षबाट सानो उपहार स्कुलले थुप्रै कुरो नदिन सके पनि सानो उपहार स्वरूप हाम्रा दुई गुरुहरूलाई हामीले शिक्षक दिवसको उपलक्ष्यमा हामीले सानो उपहार दिइरहेका छौँ र सँगसँगै हामी यस शिक्षक दिवसको उपलक्ष्यमा एउटा शिक्षक सँगसँगै हाम्रो म्यानेजिङ कमिटीको तर्फ पनि हामी के भन्न चाहन्छौँ भन्छ यो शुभलक्ष्यमा अप्रेलदेखिको तपाईँको डिसेम्बरसम्म जति पनि फिस छ ती स्कुलले उठाइने छैन भने हामी स्कुल पक्षबाट पनि घोषणा गर्न चाहन्छौँ। हुन त यो कुरा हाम्रा अभिभावक वर्गसँग अगावै हामीले सभा डाकेर त्यसमा छलफल भइसकेको छ र आज एउटा मिडिया मार्फत स्कुलले अप्रेलदेखिको तपाईँको डिसेम्बरसम्मको कुनै पनि फी नलिने एउटा घोषणा पनि हामीले गरेका छौँ। सँगसँगै आजको यो समारोहमा हाम्रो दुई सरलाई सम्मानित गर्न पाउँदा हामी गर्वबोध गरिरहेका छौँ र यो शिक्षक समारोह पनि शिक्षक दिवस पनि यहीँ आएर अन्त भएको पनि म र सँगसँगै हाम्रो रेमन सरकोबाट बोल्नुपर्ने त केही छैन, उहाँले राखिहाल्नु भयो है। तर पनि अब मेरो सत्य सर केबी सर अनि सबैजना सर गुरुआमालाई पनि मेरो नानीको तर्फबाट चाहिँ अब भन्ने सोचेर ल्याएको थिएँ है। गुरुवर श्रीमा केबी सर चाहिँ मेरै गुरु हुनुभएकोले उहाँलाई चाहिँ अब मेरै बाउलेबाट म गर्न चाहन्छु। र मैले यहाँ स्कुलका प्रिन्सिपल विकास गुरुङज्यूलाई नानी सुरम सरलाई दिनुहोस् न। थ्याङ्क यू। यस्तो लाउँदै जानु होइन सरलाई दिनुहोस् विकास गुरुङ अरू स्कुलतिर पनि र विशेष आज उहाँले जुन चाहिँ हामीलाई सम्मान दिनुभयो त्यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो पुनित अवसर मैले भन्नुपर्दाखेरि विगतको केही हाम्रो समय अगाडि जुन चाहिँ हाम्रो जिटिए चेयरमेन श्रदीय अनि थापाज्यूले मङ्पू परिभ्रमणको समय यो पाठशालालाई पनि उहाँले परिभ्रमण गर्नुभएको थियो र उहाँले त्यस समय हाम्रो पाठशालाका सम्पूर्ण शिक्षक शिक्षकगण लाई उहाँले एउटा एस्योरेन्स दिनुभएको थियो कि अब यो स्कुललाई एउटा गभर्मेन्ट एफिलिएसन सरकारी एउटा नियुक्तिको एउटा प्रकल्प उहाँले गर्ने भनेर उहाँले जानकारी गर्नुभएको थियो र यो विषयमा एज अ म प्राथमिक शिक्षा बोर्डको सदस्य भएको नाताले म विशेष उहाँलाई के जानकारी गराउन चाहन्छु भने र यो जुन चाहिँ अहिलेको जुन चाहिँ पेन्डामिक समय छ यो कोरोनाको कालमा यसलाई हामीले यसलाई सुचारू रूपले हामीले यसलाई काम गर्न सकिरहेका छैनौँ किनभने सबै कार्यालयहरू अहिले बन्द अवस्थामा छ। तर अहिले पनि हामीले बारम्बार हामीले चेयरम्यानलाई यस विषयमा यो सरकारी मान्यता विषय यो डाक्टर अम्बेडकरलाई जुन चाहिँ एफिलिएसन गराउने विषयमा हामीले उहाँलाई बारम्बार यो जानकारी गराइरहेको छौँ र हिजो मात्रै हामीले सदीय हाम्रो जिटिए चेयरम्यानलाई यो स्कुल विषय हामीले उहाँलाई जानकारी गरायौँ र उहाँले भन्नुभएको छ अहिले हाम्रो जुन चाहिँ जिल्ला पाठशाला
परिषद को अध्यक्ष सम्माननीय छिरिङ दालज्यू उहाँलाई यो जुन चाहिँ संक्रमित हुनुभएको हामीले सूचना पायौँ र त्यसले गर्दाखेरि उहाँले अहिले माथि आफ्नो अफिसमा उहाँले समय दिइरहनु पाइरहनु भएको छैन र उहाँ अहिले धेरै चाँडै निको हुनुभएको छ र हामीले सुन्दाखेरि उहाँलाई जुन चाहिँ कोरोनाको जुन चाहिँ रिपोर्ट छ त्यो नेगेटिभ आएको हामीले एउटा सुखद समाचार हामीले सुन्न पायौँ र अब चाँडै हामी उहाँसँग भेटघाट गरेर र यो डाक्टर अम्बेडकरलाई जुन चाहिँ एउटा सरकारी मान्यता प्राप्त गराउने विषयमा जुन चाहिँ एउटा सदीय जिटिए चेयरम्यानले एउटा पहल गरिदिनु भएको छ र यसको जति पनि डकुमेन्ट्सहरू कागजपत्रहरू छ त्यो कागजपत्रहरू स्वयं म आफै लिएर हाम्रो डिस्ट्रिक्ट बोर्डका चेयरम्यान आदरणीय छिरिङ दालसँग म यो विषयमा बातचित गर्नेछु र बारम्बार हामीले जिटिए चेयरम्यान जब परिभ्रमण गर्नुहुन्छ मङ्पूतिर आउनुहुन्छ र हामी कतै गएर उहाँलाई भेट्छौँ र उहाँलाई हामीले यो विषयमा यो डाक्टर अम्बेडकरलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्राप्त स्कुल बनाउने विचारमा हामी उहाँलाई बारम्बार जानकारी गराइरहेका छौँ र उहाँले पनि हामीलाई एउटा पोजिटिभ कुराहरू दिइराख्नु भएको छ कि अहिले जुन चाहिँ यो कोरोना मैले अघि नै भने पेन्डामिकको समय छ र यसलाई अलिकति समय राम्रो आएपछि म हाम्रो बोर्डका अध्यक्ष सम्माननीय छिरिङ दालसँग म आफै जानकारी गराउनेछु र यो विषयमा बात गर्छु भनेर उहाँले भन्नुभएको छ र म विश्वस्त छु र विगतको केही दिनमा पनि हाम्रो पारी सिटोङमा जुन चाहिँ एउटा सैनिक स्कुल थियो त्यसलाई हाम्रो भूतपूर्व सैनिकहरूले चलाएर आइराख्नु भएको थियो 2002 त्यो स्कुल निर्माण भएको थियो र हाम्रो सदीय जिटिए चेयरम्यान र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूको एउटा सफल नेतृत्वमा त्यो स्कुललाई गभर्मेन्ट एफिलिएसन गर्ने काम भयो र त्यो कार्यक्रममा म पनि स्वयं उपस्थित भएको थिएँ र त्यसले गर्दाखेरि अब हामीले मङ्पूमा पनि एउटा यो डाक्टर अम्बेडकर जुन चाहिँ स्कुल छ यो स्कुललाई एउटा गभर्मेन्ट एफिलिएसन गराउने हामी भरमग्दुर प्रयासमा छौँ र यसमा सबै हाम्रो स्कुल परिवार स्कुलको पक्षबाट स्कुलका जति पनि हाम्रो कमिटीका मेम्बर्सहरू हुनुहुन्छ उहाँले हामीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ र सँगसँगै यो विषयमा हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका सम्माननीय अनित थापाज्यू पनि यस विषयमा लागि पर्नु भएको छ र समय अब आएपछि केही समय राम्रो भएपछि यो विषयमा हामी सम्बन्धित विभागसँग गएर यो विषयमा हामी चाँडै बातचित गर्नेछौँ भने म विशेष मेरो व्यक्तिगत पक्षबाट तपाईँलाई जानकारी गराउन चाहन्छौँ अनि विशेष अरू मेरो भन्नु केही पनि छैन है र चाँडै यो स्कुलले एउटा मान्यता प्राप्त होस् भन्ने हामी एउटा शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छौँ र आजको यस शुभ दिनमा मेरो सम्पूर्ण हाम्रा पूर्व शिक्षकहरू जो हामीलाई एउटा शिक्षा दान गरेर अहिले रिटायर भएर बस्नुभएको छ उहाँहरूलाई पनि म एउटा डिस्ट्रिक्ट स्कुल बोर्डको मेम्बरको पक्षबाट उहाँलाई आजको यो महत् दिनमा उहाँलाई म शुभकामना शिक्षक दिवसको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र जति पनि हाम्रा जिटेभरि छरेर बस्नुभएका हाम्रा सरगुरामाहरू एउटा शिक्षा जस्तो आफ्नो एउटा पेसालाई एउटा राम्रो धर्म निभाएर आज पर्यन्त काम गरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई पनि मेरो व्यक्तिगत पक्षबाट आजको दिनमा धेरै धेरै शुभकामना शिक्षक दिवसको अग्रिम शुभकामना उहाँलाई धेरै धेरै बधाई दिँदै हाम्रो जुन चाहिँ जति पनि चाहे गैर सरकारी स्कुलका शिक्षकहरू हुनुहुन्छ चाहे सरकारी स्कुलका शिक्षकहरू हुनुहुन्छ हामी सम्पूर्ण शिक्षाहरूको एकता यसरी सधैँभरि एक रहोस् र उहाँहरूको प्रत्येक दुःख सुखमा हामी एक भएर अघि आउन सकौँ र हाम्रो शिक्षक एकता अमर रहोस् शिक्षक एकता जिन्दाबाद भन्दै मेरो यो जुन चाहिँ तपाईँले सम्मानको कार्यक्रम दिनुभयो त्यसको निम्ति धेरै धेरै तपाईँलाई धन्यवाद दिँदै मेरो यो छोटो कुरा यहीँ अन्त गर्दछु धन्यवाद एउटा कुरा हो अनि पढाउनु अर्को कुरा हो र पढेर पास गर्नुभन्दा पढाउनु साह्रै चाहिँ अर्को कुरा हो किन पढाउनु दुई खालको हुन्छ एउटा हुन्छ किताब फरेर पल्टाएर कुरुकुरु पढाउनु किताबमा जे छ त्यो पढाउनु अर्को हुन्छ सिकाउनु त्यो पढाउनु र सिकाउनुमा भिन्नता हुन्छ र सिकाउनुको लागि चाहिँ टिचरले आफैले सिकेको हुनु छ अन्त पनि सिकाउँछ पढाउनु चाहिँ जे छ किताबमा छ पढायो सकिगयो तर सिकाउनु चाहिँ अर्को छ र टिचरको काम हुन्छ सिकाउनु र सिकाउनुको लागि आउँदाखेरि चाहिँ टिचरले कति दुःख गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ त्यो अनुभव पनि छ त्यस्तै दुःख सबै टिचरहरूले जब सिकाउने हिसाबले क्लासमा पढेर क्लासमा पसेर पढाउन थाल्छन् त्यति बेला म सिकाउँछु भन्ने ध्येयले नै पसेका हुन्छन्